Okay, one of the very important habit मलाई सिक्न मन लागेको छ which is to hold up my promises हैन. सो कि त गर्दै नगर्ने तर यदि गरेको छ भने एनी रिगार्डलेस प्रमिस गरेको छ भने चाहिँ हो त्यो चाहिँ फुलफिल गर्नु नै पर्यो क्या. अब मैले अस्ति क्लासमा प्रमिस गरेको थिएँ लाइक म आँटा ल्याइदिन्छु, हाम्रो घरमा धेरै छ, प्लस म आँटा ल्याइदिन्छु हाम्रो लाइब्रेरीको सरलाई भनेको थियो क्या, हाम्रो घरमा धेरै आँटा छ, आज दिनुसम्म आँटा. अनि त्यहाँदेखि एकजना आन्टी हुँदो रहेछ क्या, नर्वेको लागि एप्लाई गर्दै हुँदो रहेछ. अनि मैले अस्ति के पनि भनेको थिएँ भने नर्वेको लागि एप्लाई गर्दैछु, त्यो कपाल काट्न सिक्ने हुँदो रहेछ क्या. सो मेरो पनि काटिदिन्छु भन्दा ल भनेको थिएँ. सो आई थिङ्क आई विल डु द्याट अल्सो, किनभने यो हप्तामा मैले कपाल काट्नु नै पर्ने छ. सो या बोथ promises I have to fulfill today. So another thing is sleep. Okay, sleep चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुरो हो होइन. बट अर्को पनि के भने यदि स्लिपिङ टाइम चाहिँ फिक्स छैन भने के हुन्छ भने योर एनदर डे गेट मेस्ड अप क्या. फर इक्जाम्पल 2-3-4 बजी सुत्दाखेरि के हुन्छ भने अर्को दिनको सेड्युल कसरी प्लान गर्ने त होइन. बिकज त्यो कति बजी सुतेछस् कति बजी सुतेछस्. अनि मान्छेहरूले चाहिँ लाइक यस्तो घडी निकालेर होइन 3 बजी उठेको 4 बजी उठेको फ्लेक्स गर्छ नि होइन. आई थिङ्क इट इज बेटर टु फ्लेक्स स्लिपिङ टाइम. ओके, सो सुत्ने टाइम चाहिँ फ्लेक्स गर्न सक्यो भने आई थिङ्क द्याट्स द बेस्ट थिङ टु डु. द्याट मिन्स द्याट आई एम सेटिस्फाइड विथ टुडे होइन. आजको दिनमा म सेटिस्फाइड भएर एभ्रिथिङलाई गिभअप गरेर सेक्रिफाइस गरेर यु गो टु बेड होइन. सो आई थिङ्क द्याट इज अ भेरी भेरी पावरफुल होइन. आई लर्न दिस फ्रम माई मेन्टर एलेक्स होइन. उसले चाहिँ जहिले 9 बजी सुत्छ अनि त्यहाँदेखि वेकअप विदाउट अलार्म बिट्विन 3 to 7 होइन. नो म्याटर वाट यु वेकअप एट 7. जस्तै कि आज म 6:15 उठेँ. वाइ विदाउट लाइक अलार्म त बज्यो बिकज आई वान्टेड टु वेकअप अर्लियर होइन. बट द थिङ इज द्याट द रिजन आई वोकअप एट 6:15 अनि त्यसरी नै मेरो डे चाहिँ पर्फेक्ट गइरहेको छ क्या होइन. 6:15मा उठ्यो आफ्नो काम मर्निङ सक्यो. त्यहाँदेखि खानासाना पकाउने पनि गरेँ, टिफिन प्याक गर्नको लागि नयाँ सब्जी पनि पकाउनु भयो, बेलुकाको लागि पनि सब्जी पकाउन सकेँ होइन. टिफिन प्याक गरेँ अनि लाइब्रेरीको लागि जस्तै कि 9 बजी पुग्नु पर्ने. आई वर्कड आउट अफ होम फ्रम एट 8. सो द डे इज गोइङ पर्फेक्ट. आई क्यानट आस्क फर एनिथिङ बेटर होइन. सो अल थ्याङ्क्स टु बिकज आई स्लिप्ट एट टाइम. हिजो टाइममा सुतेर होइन त. सो द्याट्स इट. अनि आउस बिलिङ गर्दाखेरि पनि द मोस्ट इम्पोर्टेन्ट थिङ विल बी द्याट आई स्लिप इन टाइम. बिकज अर्को दिन त लिड गर्नु पऱ्यो नि त होइन. सो अरू कुनै गोल एचिभ नगरे पनि त्यो आउस बिलिङै मात्रै मैले चाहिँ मजाले गर्नु भने द्याट्स द लाइक 80% अफ एभ्रिथिङ होइन. आउस बिलिङ जुनै पनि फिल्डमा बेस्ट गर्न सक्नु. जस्तै कि मासु नै बेच्न गयो भने पनि इफ आई बिकम द बेस्ट सेल्स पर्सन, आई लर्न सेल्स, आई लर्न म्यानेज द सप, I learned to handle customers and so many things, and that is so great for my future dream. Okay, so जस्तै कि मान्छेहरू 3, 3:30, 4 बजी उठेको फ्लेक्स गर्छ नि, द्याट इज इक्विभ्यालेन्ट टु फ्लेक्सिङ स्लिपिङ एट 9. अनि 2-3 बजी उठेको 1-2 बजी उठ्नुको फ्लेक्स भनेको इट इज इक्विभ्यालेन्ट टु स्लिपिङ एट 7-8 होइन. अनि या आई थिङ्क द्याट्स वाट आई विल ट्राई टु फ्लेक्स. सुत्नुभन्दा अगाडि 9 बज्दाखेरि चाहिँ आई हेभ टु बी अन बेड नो म्याटर वान. 1 मिनट पनि ढिलो हुनु भएन. एन्ड आई विल जस्ट गन स्क्रिनसट माइ सेल्फ होइन स्ट्रिकको लागि. अनि एन्ड देन वाट आई विल डु इज इफ आई गेट जस्ट 1 minute लेट देन इट हेज टु गिभ एन स्ट्रङ एक्सप्लेनेसन वाइ आई एम लेट होइन. अनि त्यसो भन्दै पनि भएन. 9 बजी बेडमा जान्छु तर अस्ति नै समस्या के भयो भने 1 बजीसम्म मोबाइल चलाएर बसिदिएँ क्या. सो द्याट क्यानट बी होइन. द्याट क्यान्ट बी होइन. 9 बजी त्यहाँ बेडमा पुगेपछि आई हेभ सम वर्क. फर इक्जाम्पल यताउति भन्छु म होइन, लाइक यता ट्र्याकिङ यहाँ त्यहाँ भन्दाखेरि पनि द्याट सुड नट टेक मोर देन 5 minutes to 10 minutes बेडको समय होइन. मोर देन 10 minutes इट क्यानट टेक. अदरवाइज त्यो 9 बजी बेडमा पुगेकै वेस्ट भयो. ओके, सो द्याट्स वान ह्याबिट आई निड टु डेभलप. अर्को मोस्ट इम्पोर्टेन्ट ह्याबिट भनेको एलेक्सले पनि यो कतिचोटि भनेको छ क्या. के भन्छ भने वाट्स योर वान गोल. देयर इज ओन्ली वान. ओके, वाट्स योर वान गोल द्याट्स गोना मेक एभ्रिथिङ एल्स होइन. एभ्री अदर गोल्स
होइन, इररेलेभेन्ट इफ यु एचिभ द्याट वान गोल। अब फेरि यसलाई यदि जेनरल रूपमा हेर्ने भने मनी भन्ने हुन्छ होइन, तर त्यो द्याट्स नट इट। जस्तै कि मेरो अहिले गोल्सहरूको लिस्ट छ नि, गोल्सहरूको लिस्ट अब जस्तै कि के छ भने वेट लुज गर्नुपर्ने छ, आई निड टु लर्न टु टक बेटर होइन, आई निड टु लर्न भिडियोग्राफी गर्न सिक्न मन लागेको छ एन्ड अल द्याट। बट वाट इज अनि लाइक B2को प्रिपरेसन छ एन्ड सो मच मोर होइन। तर जस्तै कि अस्तिको पालि के थियो सबैभन्दा इम्पोर्टेन्ट, द्याट मेड एभ्रिथिङ एल्स इररेलेभेन्ट, द्याट वाज पासिङ B1 होइन, पासिङ B1 लेजेन्ड होइन। सो एभ्री नाउ माई कन्डिसन हेज चेन्ज होइन त। सो द गोल्स जहिले पनि त्यस्तै हुन्छ क्या, गोल्सहरू कन्डिसन कम्प्लिटली चेन्ज गर्छ होइन। सो 9 बजे सुत्ने, 9 to 5 फलो गर्ने। अब त्यसमा चाहिँ एउटा गोल मात्रै पर्स्यु गर्नु पर्यो। जस्तै क्लास 8मा के थियो, आई निड टु डु बेटर इन माई एक्जाम्स, 9, 10, 11, 12 बेटर इन एक्जाम्स अलवेज एन्ड अलवेज। बट होइन या सिमिलरली अब अहिलेको लागि चाहिँ के छ त, एउटा गोल सब मोस्ट इम्पोर्टेन्ट। गोल्सहरू छ, दे आर भेरी इम्पोर्टेन्ट, बट द मोस्ट इम्पोर्टेन्ट गोल के हो अनि त्यसमा मात्रै फोकस गर्नु पऱ्यो। अरू भनेको चाहिँ ब्याक अफ द माइन्ड रहन्छ, बट आई नट एज एक्टिभली त्यसलाई ट्र्याक गरिदिने, एज एक्टिभली तिनीहरूको बारेमा केयर गरिदिने। यदि एभ्रिथिङ गोज हेवायर देन माई फोकस सुड ओन्ली बी इन द्याट वान गोल होइन। सबै कुरा मेस्टअप हुँदाखेरि 4-5वटा गोल भए पनि कुन सुरु गर्नु हुन्छ क्या। त्यही भएर त्यो सिचुएसनको लागि चाहिँ देयर हेज टु बी ओन्ली वान गोल। एन्ड वाट्स माई वान गोल अहिलेको लागि भनेको इन्टरभ्यू प्रेप, ओके, गेटिङ एन आउसबिल्डिङ। ओके, गेटिङ एन आउसबिल्डिङ इज माई टप मोस्ट प्रायोरिटी राइट नाउ होइन। सो द्याट्स माई वान मोस्ट इम्पोर्टेन्ट गोल। अब यदि त्यसलाई खेलाची गर्नु होइन, म भनेको हाउस बिल्डिङ पनि गर्छु होइन, म B2को पनि प्रिपरेसन गर्छु, मेरो वेट पनि लुज गर्नुपर्ने छ, 75 kg पुग्नुपर्ने छ, आई निड टु लर्न टु टक बेटर, भिडियोग्राफी पनि सिक्छु। सबै कुरा भयो भने द्याट्स गन मेस मी अप, द्याट हेज मेस्ड मी अप। त्यही भएर त आई गेट सो मेस्ड अप। बट इफ आई जस्ट फोकस अन वान थिङ, जब त्यो वान थिङ राइट हुन्छ अरू सबै लाइनमा फल हुँदै जान्छ क्या। ओके, सो द्याट्स इट। अब इन्टरभ्यू प्रेप, हाउस बिल्डिङ, गेटिङ एन हाउस बिल्डिङ, त्यसमा धेरै पार्ट्सहरू छ। जस्तो कि इन्टरभ्यू प्रिपरेसन गर्नुपर्ने छ, हाउस बिल्डिङ सेल्फ एप्लाई पनि गर्नुपर्ने छ, कारको लाइसेन्स निकालिराख्दा बेटर हुने रहेछ होइन, टु गेट अ बेटर वान। अनि B2 पनि छ, बट दोज आर इन अ प्रायोरिटी लिस्टमा छ नि त, डाउन जान्छ। फर्स्ट टप मोस्ट प्रायोरिटी गेटिङ एन हाउस बिल्डिङ हो। त्यसमा पनि टप मोस्ट इम्पोर्टेन्ट एक्सन के हो भन्दाखेरि प्रिपेयर फर द इन्टरभ्यू, द्याट्स इट। सो अस्ति नेपाली हामी रन गऱ्यौँ के को लागि, B1 लेजेन्डको लागि। एन्ड एराउन्ड कति दिनमा आई डोन्ट नो, 21 days बिफोर B1 लेजेन्ड त्यस्तै कति थियो। अब अहिले चाहिँ आई हेभ टु गो day 1, day 2, day 3। वाइ? बिकज ड्याम इट आई डोन्ट नो हाउ लङ इट्स गोना टेक होइन। आई डोन्ट नो वेन आइम गोना गेट द्याट इन्टरभ्यू, वेन इज गोइङ टु बी day 0। ओके, आई लभ द वे होइन, लाइक 3, 2, 1 हो त्यो हुन्छ नि रिभर्स काउन्टडाउन। आई लाइक द्याट रिभर्स काउन्टडाउनको म्याचेस चाहिँ मलाई मनपर्छ। बट अब सिन्स यतिखेर चाहिँ फिक्स छैन नि त, सो त्यतिखेर त्यसको लागि चाहिँ आई गो विथ day 1, day 2, day 3। अनि या सो इट्स day 1 इन्टरभ्यू प्रेप, या day 2 इन्टरभ्यू प्रेप। एन्ड आई होप मेरो एक्सपेक्टेसन भने चाहिँ एटलिस्ट अन्डर 100 days चाहिँ आई एचिभ द्याट गोल होइन। द्याट्स द मोस्ट इम्पोर्टेन्ट गोल एबभ एनिथिङ एल्स। या लेट्स होप 100 days। अब सिन्स डिक्लेयर अब हुन त February 23 मेरो इक्जाम थियो, त्योदेखि यता भनेको लगभग 1 month 40 days जति भइसक्यो क्या होइन। 40 days भइसक्यो सिन्स माई लास्ट के भन्नु रन होइन। सो आई एम स्टार्टिङ राइट नाउ अगेन, लेट्स से। सो दिस इज द डिक्लेरेसन, day 1 of interview prep।